प्रदूषणले भारतमा बस्नेहरूको आयु 9 वर्षसम्म घटाउँदैछ। प्रदूषण नेपालमा पनि कम छैन। एउटा अध्ययन प्रतिवेदन जस्तै देखाउँछ नेपाल सहित दक्षिण एसियाको प्रदूषणको विकराल अवस्था। कान्तिपुर समाचारमा प्रदूषण नियन्त्रणमा हामी कतिको सचेत? नमस्कार, अब मुख्य समाचार। 1.5 वर्षदेखि बन्द काठमाडौँ उपत्यकाका शैक्षिक संस्था खोल्न अनुमति। निर्णयको जिम्मा स्थानीय तहलाई, स्वास्थ्य मापदण्ड पालना अनिवार्य शर्त। एमाले विभाजनको असर सबै प्रदेशमा। प्रदेश एकमा 10, कर्णालीमा 3 र लुम्बिनीका 1 सांसदले छाडे एमाले। प्रदेश एक र बागमती सरकार अल्पमतमा। 1 वर्षमा सहुलियत कर्जा 42 अर्ब। 32,000 ऋण पाउँदा पनि बेरोजगार युवा परेनन्। अत्यधिक प्रदूषणले भारतीयको आयु 9 वर्षसम्म घटायो। विश्वको 1/4 प्रदूषण गर्नेमा भारत, पाकिस्तान, बङ्गलादेश र नेपाल पनि। र नेपाल र भारत बीच भोलिबाट हुने मैत्रीपूर्ण फुटबल दर्शकले रङ्गशालामै हेर्न पाउने। नेपाली टिमका प्रशिक्षक अल्मुताइरी भन्छन्, गोर्खालीले जित्नलाई खेल्छ। कोरोना महामारी रोकथामलाई लक्षित गरेर काठमाडौँ उपत्यकामा 5 महिनादेखि जारी निषेधाज्ञा हटाइएको छ। काठमाडौँ उपत्यकाका 3 प्रमुख जिल्लाधिकारीको आज बसेको संयुक्त बैठकले 5 महिनादेखि जारी निषेधाज्ञा हटाउने निर्णय गरेको हो। तर कतिपय संवेदनशील क्षेत्रमा भने रोक र कडाई भदौ मसान्तसम्म कायम राखिएको छ। झन्डै 1.5 वर्षदेखि बन्द रहेका शैक्षिक संस्था सञ्चालनको हकमा भने प्रशासनले अनुमति दिएको छैन। तर खोल्नै पर्ने भए स्थानीय तह र कोभिड सङ्कट व्यवस्थापन केन्द्रसँगको समन्वयमा स्वास्थ्य मापदण्ड पालना गरेर मात्रै सञ्चालन गर्न पाइनेछ। आजको निर्णय अनुसार कोरोनाका कारण यसअघि निषेध गरिएका क्रियाकलापहरू अब स्वास्थ्य मापदण्ड पालना गरेर सञ्चालन गर्ने पाइने भएको छ। स्थानीय तहको स्वीकृति लिएर शैक्षिक संस्थाहरू सञ्चालन गर्न पाइने काठमाडौँका प्रमुख जिल्लाधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिए। विभिन्न पेसा व्यवसाय वर्गका व्यक्तिहरूको यहाँ अब तपाईँहरूलाई थाहा छँदैछ, जस्तै रात्रिकालीन व्यवसायले हाम्रो अवस्था दयनीय छ, रोगले भन्दा भोकले मर्ने स्थिति आयो भन्ने कुराहरू उहाँले ताला चाबी पनि बुझाउनु भएको स्थिति छ। त्यसै गरी हरेक जो खोल्न बाँकी क्षेत्र थियो त्यो व्यक्तिको वर्गको चाहिँ हामीलाई चाहिँ अब एउटा अनुरोध र उहाँहरूले हामी एउटा स्वास्थ्य प्रोटोकल पालना गरेर सञ्चालन गर्छौँ भन्ने कुराहरू आयो। प्रतिबद्धता पत्र पनि आएको छ, अब हामी अनुगमन पनि गर्छौँ र यो अब लामो समय भयो, 5-6 महिना भइसक्यो होइन, त्यो भएको हुनाले हामीले निषेधाज्ञा अहिले हटाएका छौँ। त्यस्तै चाडपर्वहरू स्वास्थ्य मापदण्डको पूर्ण पालना गरी थोरैको उपस्थितिमा साङ्केतिक रूपमा मात्रै मनाउन पाइनेछ। व्यक्ति, समूह तथा संस्था लगायतका निकायहरूले आर्थिक, सामाजिक तथा व्यावसायिक गतिविधि सञ्चालन गर्दा सरकारले तोकेको मापदण्ड पुरै पालना गर्नुपर्नेछ। ढुवानीको हकमा भने प्रशासनले समय सीमा तोकेको छ। स्थानीय ढुवानीका लागि बिहान 9 बजेदेखि 11 बजेसम्म र अपराह्न 4 देखि 7 बजेसम्म मात्रै गाडी चलाउन पाइनेछ। आदेशको पालना भए नभएको सुरक्षा निकायबाट आकस्मिक अनुगमन गरिने प्रशासनले जनाएको छ। नेकपा एमालेका प्रदेश एकका 10 प्रदेशसभा सदस्यले नेकपा एकीकृत समाजवादी पार्टी रोजेका छन्। यसै गरी बागमती प्रदेशका 12 मङ्गलबार नै एमाले छाडेर नेकपा एकीकृत समाजवादी रोजेका छन्। दुवै प्रदेशबाट ठूलो सङ्ख्यामा प्रदेशसभा सदस्यले एकीकृत समाजवादी पार्टी रोजेपछि प्रदेश एक र बागमती प्रदेश सरकार अल्पमतमा परेका छन्। नेकपा एमालेबाट निर्वाचित प्रदेश एकका 10 र बागमती प्रदेशका 12 प्रदेशसभा सदस्यले नेकपा एमाले विभाजित भनेर गठन भएको नेकपा एकीकृत समाजवादी पार्टी रोजेपछि यी दुवै प्रदेशका सरकार अल्पमतमा परेका हुन्। प्रदेश एक र बागमती प्रदेशमा एमालेको एकल बहुमत भएका कारण सम्भावित फुटलाई रोक्न भन्दै एमाले केही दिन अघि मात्र दुवै प्रदेशमा नेतृत्व परिवर्तन गरेको थियो। तर एमाले अध्यक्ष निकट प्रदेश एकका मुख्यमन्त्री शेरधन राई र बागमतीका मुख्यमन्त्री डोरमणि पौडेललाई हटाएर क्रमशः माधव कुमार नेपाल निकट, भीम प्रसाद आचार्य र अष्टलक्ष्मी साक्यलाई मुख्यमन्त्री बनाए पनि एमाले अब दुवै प्रदेशका सरकार बचाउन सक्ने अवस्था छैन। 92 प्रदेश एकमा सरकार बनाउन 47 प्रदेशसभा सदस्य चाहिन्छ। बुधबार एमालेका 10 प्रदेशसभा सदस्यले एकीकृत समाजवादी रोजेका
छन्। दल रोज्ने समय भदौ 22 गते सम्म रहेकाले केही प्रदेश सभा सदस्यले एमाले छाडेर एकीकृत समाजवादीमा थपिन सक्ने त्यस दलका नेताको भनाइ छ। हाल 109 सदस्य रहेको बागमतीमा अष्टलक्ष्मी साकेको सरकार टिकाउन 55 जना प्रदेश सभा सदस्य चाहिन्छ। तर एमालेका 56 जना मध्ये मंगलबार 12 जना प्रदेश सभा सदस्यले एकीकृत समाजवादी पार्टी रोजेकाले बागमतीको प्रदेश सरकार पनि अल्पमतमा परेको छ। दुवै प्रदेशमा ठूलो संख्याले एकीकृत समाजवादी पार्टी रोजेकाले साना पार्टीको सहयोगले पनि सरकार जोगिने अवस्था छैन। यी दुवै प्रदेशमा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी मध्ये कुनै एकले समर्थन गरे मात्र एमालेको सरकार टिक्न सक्छ। प्रदेश सरकार प्रष्ट रूपमा अल्पमतमा परेकाले मुख्यमन्त्रीले राजीनामा गरेर मार्ग प्रशस्त गर्नुपर्ने प्रदेश सभा सदस्यको भनाइ छ। संवैधानिक बाध्यता छ, उहाँले एक महिनामा उहाँले चाहिँ विश्वासको मत लिनुपर्ने एउटा बाध्यता छ। अब त्यो पर्खिन पनि हामी सक्छौँ। त्योभन्दा अगाडि दलको बैठक बसेर हामी अगाडि नै चाहिँ हामी संयुक्त रूपमा हामीले चाहिँ अविश्वासको प्रस्तावको बाटो उहाँको राजीनामा माग्ने बाटोमा पनि हामी जान सक्छौँ। प्रतिपक्षले भने जस्तो तत्काल मुख्यमन्त्रीले राजीनामा गरेर मार्ग प्रशस्त गर्ने पक्षमा सत्ता पक्ष देखिँदैन। निर्वाचन आयोगले आधिकारिक रूपमा को कता भन्ने कुराको निर्ग्योल गरेपछि मात्र अगाडिको कदम चाल्ने एमालेको रणनीति छ। हामीले राजीनामा गरिहाल्नु पर्ने ठाउँ छैन, किनकि हामी अल्पमतमा पर्यौँ भन्दा पनि दल विभाजन भएको छ। यो दल विभाजन भइसकेपछि संविधान व्यवस्था भए अनुसार हामीले 30 दिनभित्र विश्वासको मत लिने हो। अहिले संसदमा औपचारिक यसो जानकारी आइसकेको छैन, केही दिन लाग्छ। मैले अघि पनि भने संविधानका धारा परिवर्तन हुने हो। हामी एकल बहुमतको सरकारमा थियौँ, अब संविधानको धारा चाहिँ 168(1)लाई छोडेर हामी अर्को उपधारातर्फ हामी जान्छौँ। संविधान त्यसतर्फ आकर्षित हुन्छ। संसदीय मूल्य मान्यताभित्र रहेर संविधानले दिएका अधिकारहरूको सीमा क्षेत्रभित्र रहेर नै यो सरकारलाई टिकाउनेछौँ। हामी अन्य दलहरूसँग छलफलमा छौँ, यो छलफललाई चाँडै नै निष्कर्षमा पुर्याउँछौँ। नेकपा एमालेका प्रदेश सभा सदस्यलाई दल रोज्न कानुनले भदौ 22 गतेसम्म समय दिएकाले त्यसपछि नेकपा एकीकृत समाजवादी पार्टीको संसदीय दल गठन हुनेछ। दुवै प्रदेशमा सरकार परिवर्तनका भित्री राजनीतिक खेल यो बिचमा भए पनि बाहिरी खेल भने भदौ 23 गतेबाट मात्र सुरु हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सम्मु पोखरेलका साथ सहकर्मीहरू दशरथ राई, बालकृष्ण अधिकारी र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गनाले कानून विपरीत छोरीको नाममा सेयर खरिद गरेको विषयमा छानबिन गर्न सरकारले जाँचबुझ समिति बनाएको छ। प्रधानमन्त्री निवास बालवाटारमा आज साँझ बसेको मन्त्री परिषदको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अनन्तराज डुम्रेको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गरेको हो। धितोपत्र सम्बन्धी ऐन 2063 दफा 7 उपदफा 7 बमोजिम बोर्डका अध्यक्षका सम्बन्धमा छानबिन गरी प्रतिवेदन पेश गर्न उच्च अदालतका पूर्व न्यायाधीश श्री अनन्तराज डुम्रेको अध्यक्षतामा विज्ञ सदस्य प्रा नारायण प्रसाद पौडेल र कानुन आयोगका सहसचिव श्री अर्जुन कुमार खट्का सदस्य रहेको जाँचबुझ समिति गठन गर्ने। ढुङ्गाना सेयरको भित्री कारोबारमा मुछिएको विषयमा छानबिन गर्न यसअघि अर्थ मन्त्रालयले पनि समिति गठन गरेको थियो। संसदको अर्थ समितिले छानबिन गरी कारवाही गर्न सरकारलाई 2 साता अघि निर्देशन दिएको थियो। महँगो मूल्यमा धितोपत्र निष्कासनको तयारी गरेको सर्वोत्तम सिमेन्टको 11,000 किता सेयर छोरीको नाममा हात पारेपछि ढुङ्गाना विवादमा तानिएका हुन्। त्यही कम्पनीको सेयर पत्नीको नाममा हात पारेका नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत चन्द्र सिंह साउतले भने केही दिन अघि राजीनामा दिएका थिए। मन्त्री परिषदले हुम्लामा चीनसँगको सीमा विवाद अध्ययन गर्न गृह मन्त्रालयका सहसचिवको समेतमा 5 सदस्यीय समिति गठन गर्ने निर्णय गरेको छ। यस्तै कोरोना विरुद्धको खोपको क्लिनिकल ट्रायलका लागि अनुमति दिने निर्णय पनि मन्त्री परिषदले गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले सभामुख निर्वाचन आयोग र एमालेबाट फुटेको नेकपा एकीकृत समाजवादी विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। आफूले कारवाही गरेका सांसदलाई सभामुख अग्नि सापकोटाले पदमुक्त नगरेको र तिनै सांसदलाई सनाखत गराएको भन्दै ओलीले
वारेस मार्फत रिट दर्ता गरेका हुन्। शुक्रबारका लागि पेशी तोकिएको रिट निवेदनमा पार्टीले निष्कासन गरेका 14 सांसदको कार्यवाही संसद सचिवालयले कार्यान्वयन नगरेको उल्लेख गरिएको छ। एमालेले नेपालसहित 14 सांसदलाई पदमुक्त गरिएको पत्र भदौ 1 गते संसद सचिवालयमा दर्ता गराएको थियो। सभामुख सापकोटाले एमालेको सिफारिसलाई विचाराधीन राखेर नयाँ दल दर्ता भएपछि मात्रै भदौ 13 गते कार्यवाही गर्न नपर्ने निर्णय गरेका थिए। यस्तै अध्यक्ष ओलीले सुरुमा हस्ताक्षर नभएका झलनाथ खनाललाई समेत शनाखत गरी नयाँ दल दर्ता गरेको भन्दै निर्वाचन आयोग विरुद्ध पनि मुद्दा दायर गरेका छन्। रिटमा गलत ढङ्गले भएका सम्पूर्ण निर्णय बदरका लागि परमादेशको समेत माग गरिएको छ। यस्तै एमालेको चुनाव चिन्ह सूर्य लिएर निर्वाचित भएका लुम्बिनी प्रदेशसभा सदस्य विमला कुमारी खत्री र अजय शाहीलाई पदमुक्त गर्न समेत माग गरिएको छ। नेकपा एमाले विभाजनको बढी असर प्रदेश सरकारमा देखिएको छ। पार्टी विभाजनपछि अहिलेसम्म 5 प्रदेशका 36 प्रदेशसभा सदस्यले नवगठित नेकपा एकीकृत समाजवादी पार्टी रोजेका छन्। केन्द्रमा सत्ताबाट सडकमा पुगिसकेको एमाले बागमती र प्रदेश एक सरकार समेत गुमाउँदैछ। पार्टी विभाजनको असर कम गर्न एमाले बागमती र प्रदेश एकमा सरकारको नेतृत्व फेरेको 3 साता बितेको छैन। 7 प्रदेशमा अहिले एमालेको हातमा भएका यिनै 2 प्रदेश हुन्। तर बागमती र प्रदेश एकबाट समेत एमाले बाहिरिने निश्चित भइसकेको छ। प्रदेश एकमा एमाले सरकार अल्पमतमा परिसकेको छ। उसका 51 10 सांसदले नवगठित नेकपा एकीकृत समाजवादी रोजेका छन्। बागमतीकी मुख्यमन्त्री अष्टलक्ष्मी साक्की पनि सरकार विस्तार नगर्दै बाहिरिने अवस्थामा पुगेकी छन्। एमालेको 56 सांसद रहेको बागमतीमा 12 नयाँ दल रोजेका छन्। मन्त्रीले नै सरकार र एमाले छोडेपछि साक्य नैतिक रूपमा पनि सङ्कटमा छन्। सुदूरपश्चिम प्रदेशमा 25 सांसद रहेको एमालेका 10 ए समाजवादी रोजेका छन्। त्यसै गरी 16 सांसद रहेको कर्णालीमा बुधबार मात्रै एमालेका 3 सांसद माधव कुमार नेपाल नेतृत्वको समाजवादी पार्टीमा खुलेका छन्। अब मोर्चाबन्दी गरेर हामीले अगाडि बढ्नुपर्छ र समाजवाद उन्मुख नेपाल बनाउनुपर्छ भन्ने हिसाबले म यो नेकपा एकीकृत समाजवादी पार्टीमा रोजेर आज हामीले दल रोहिणीमा शनाखत गऱ्यौँ। अलिक कम असर परेको लुम्बिनी गण्डकी प्रदेश हो। 38 सांसद रहेको लुम्बिनीमा 1 मात्रै नयाँ दल रोजेका छन् भने 27 सदस्य रहेको गण्डकीमा अहिलेसम्म कसैले एमाले छोडेको छैन। प्रदेश 2 22 सांसद रहेको बुधबारसम्म नयाँ पार्टीमा कोही पनि खुलेका छैनन्। तर 22 गतेसम्म दल रोज्न पाउने भएकाले त्यहाँ एमालेभन्दा एकीकृत समाजवादी बलियो बन्न सक्ने आकलन छ। पार्टी विभाजनले सङ्घीय सरकार गुमाएको साथै प्रदेशबाट सत्ता बाहिर हुने पक्का जस्तै छ। यसै नै अहिले तत्कालका लागि हामीलाई क्षति भएको छ। केन्द्रमा पनि सरकार गुमेको छ, प्रदेशमा पनि सरकारहरू 2 गुमेका छन्, 2 अप्ठ्यारोमा छन्। तर यो क्षणभङ्गुर कुरा हो, किनभने अबको 14-15 महिनापछि फेरि चुनाव त गर्नु छँदैछ। त्यसले हामी चाहिँ फेरि फर्किन्छौँ, हाम्रो पूर्ण विश्वास छ। नेकपा एकीकृत समाजवादीले सङ्घीय संसदमा 30 सांसदलाई आफ्नो पोल्टामा पारेको छ भने बुधबारसम्म 5 प्रदेश अन्तर्गत 36 सांसदलाई शनाखत गराएको छ। 7 प्रदेशमा 235 सांसद रहेको एमाले बुधबारसम्ममा 179 झरेको छ। एमालेको ओह्रालो यात्रा कहाँ पुगेर रोकिन्छ अझै यकिन भइसकेको छैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ क्यामेरामा हरिशरण तिमलसिंहका साथ दशरथ राई, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। 1 अघिदेखि काठमाडौँमा थुप्रिएको फोहोर मैला आजदेखि नुवाकोटको सिस्टोल स्थित डम्पिङ साइडमा व्यवस्थापन गर्न थालिएको छ। सरकारले सिस्टोलसम्म पुग्ने सडक मर्मत गरिदिने र स्थानीय बासिन्दाले अवरोध नगर्ने सहमतिमा काठमाडौँको फोहोर सिस्टोल पुर्याउन थालिएको हो। तर हिउँदमा व्यवस्था गर्ने र बर्खाका बेला बाटोको समस्या देखाएर फोहोर मैला व्यवस्थापनमा हेलचक्राई गर्ने प्रवृत्तिले कुन दिन फेरि फोहोर उठ्न छाड्छ यसै भन्न सकिँदैन। सडक मर्मत र स्थानीयका माग सम्बोधनमा कसैलाई चासो देखिँदैन। दीर्घकालीन व्यवस्थापन क्षेत्र बनाउने भनिएको बन्चरी डाँडामा काम अगाडि बढाउने त झन् सुरसारै छैन। आजदेखि उठ्न लागेको काठमाडौँको फोहोर र सिस्टोल पुग्ने सडकको दुरावस्थाबारे सहकर्मी सुविन्द्र श्रेष्ठले तयार पारेको स्थलगत रिपोर्ट। यो सिस्टोलमा आज बिहान 4 फोहोर फाल्न फेरि सुरु गरिएको छ। यो डम्पिङ साइडमा फोहोर फाल्नका लागि केही दिनदेखि भइरहेको समस्या र वर्षाका कारण महिनौदेखि काठमाडौँका फोहोर उठिरहेका थिएनन्,
जसले गर्दा काठमाडौँका चोक चोक गल्ली गल्लीमा फोहोर थुप्रिरहेका थिए। तर बुधबारबाट फोहोर फाल्न सुरु गरिएपछि अहिले यो डम्पिङ साइडमा फोहोरको व्यवस्थापन भइरहेको छ। पहिले फोहोरको व्यवस्थापनका लागि छुट्याइएको यो सिसडोलको यो क्षेत्र पहाड बनिसकेको छ फोहोरको थुप्रोले। अहिले वर्षाका कारण फोहोर लैजानका लागि टिप्परहरू यो बाटो उक्लिन नसक्ने भएपछि अहिले तल फोहोर थुपार्ने गरिएको छ। सरकारले फोहोर व्यवस्थापनका लागि सिसडोलमा ठाउँ नभएका कारण बन्चने डाँडालाई व्यवस्थित गर्ने भनिए पनि बन्चने डाँडासम्म पुग्ने यो बाटो पनि अहिले गाडी घुराउनका लागि उपयुक्त देखिँदैन, न त सर्वसाधारण यात्रु हिँड्नका लागि नै। मजाले भन्छ लप्पी गर्नु पर्दैन, दुई चार दिन पछाडि हुन्छ भन्छ, त्यही हल्का फुल्का माटो ल्याउँछ सर, पानी नपरेका दिनमा एक दुई घन्टा चर घुर्छ, पानी पऱ्यो भने घुर्दैन, हिउँदोमा के गर्छ ल हामी सगर सुबाई गर्छु पिर नगर भन्छ, यी प्याटपुट के गर्छ त्यो औषधि ल्याउँछ फ्यारेर छरिदिन्छ, त्यतिकै हो सर, हामीलाई त केही पनि छैन तपाईँको। अब चर्ने ठाउँमा चर्माउँछ, नचर्ने ठाउँ त्यही ढोरहरूले ठेल्ने फोहोर खसाल्ने त्यही मात्र भइरहेछ। बाटो त तपाईँको बनाउने कुरो कहाँ पनि छैन, बाटो यस्तो अब खाल्टो साल्टो बाइक सबै हराउने भएको छ बाटोमा, जानु पऱ्यो नि त के गर्नु, बाटो त यस्तो छ, पानी आउने बेलामा गाह्रो छ। यो बाटोमा वर्षाका कारण हिलो हुने र फोहोर ल्याउनका लागि समस्या हुने गरेको छ, तर हिउँदमा यसतर्फ कसैले वास्ता गरेको देखिँदैन। हाम्रो सरकारले यहाँ बाटो राम्रोसँग नबनाएको कारणले गर्दा हामी चालकहरूलाई असाध्यै दुःख भएको छ। किन भन्दाखेरि हामी यहाँ आएपछि न खानाको ठिक हुन्छ, न बस्नको ठिक हुन्छ, न सुत्नको ठिक हुन्छ। बाटो नबनाएको कारणले गर्दा उहाँ यहाँदेखि जो खनाउने ठाउँसम्म जानको लागि हामी दुई घन्टा तिन घन्टा अनिवार्य बस्नुपर्ने भएको छ। अहिले काठमाडौँ उपत्यकाका तिनवटा जिल्लाका फोहोरहरू यस सिसडोल स्थित यो डम्पिङ साइटमा ल्याएर फालिन्छ, तर फोहोर व्यवस्थापन गर्नका लागि देखिएको यो लापरवाही भनौँ अथवा हेलचक्राई, जसले गर्दा वर्षै पछि बर्सातको समयमा यो फोहोर व्यवस्थापनमा यस्तै किसिमका समस्याहरू आउने गर्दछन्। तर बाटो र फोहोर फाल्ने यो सिसडोल स्थित यो ठाउँलाई हेर्ने हो भने तत्कालै यो समाधान हुने देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुविन्द्र श्रेष्ठ, सिसडोल। नेपाली कङ्ग्रेसको चौधौँ महाधिवेशन नजिकिँदै गर्दा केन्द्रीय सदस्य कल्याण गुरुङले सभापतिमा उम्मेदवारी घोषणा गरेका छन्। नेभी संघका पूर्व अध्यक्ष समेत रहेका गुरुङले कुनै पदको मोल मोलाइका लागि नभई नेतृत्व लिनकै लागि आफू सभापतिमा चुनाव लड्न लागेको दावी गरेका छन्। बुधबार पत्रकार सम्मेलन मार्फत उम्मेदवारी घोषणा गरेका गुरुङले युवा पुस्ता पार्टी र मुलुक चलाउन सक्षम छ भन्ने देखाउन पनि आफू सभापतिमा उठ्न लागेको तर्क गरे। म कल्याण कुमार गुरुङ नेपाली कङ्ग्रेसको चौधौँ महाधिवेशनमा केन्द्रीय सभापति पदमा उम्मेदवारी दिन्छु। आज औपचारिक रूपले म नेपाली कङ्ग्रेसको चौधौँ महाधिवेशनको केन्द्रीय सभापति पदमा उम्मेदवार भएको औपचारिक घोषणा गर्दछु। चौधौँ महाधिवेशनका लागि काङ्ग्रेसको वाडा अधिवेशन सुरु हुनै लाग्दा भएको गुरुङको उम्मेदवारी घोषणा कार्यक्रममा अरू युवा नेताहरू भने देखिएनन्। तर उनले आफू उम्मेद्वार भइसकेपछि फेरि गुट र पदको मोल मोलाई नगर्ने प्रश्न पारे। जसले जुन पदमा उम्मेदवारीको दावा गर्नुभएको छ उहाँले त्यही पदमा नोमिनेसन गर्नुपर्छ, आफ्नो उम्मेदवारीलाई बार्गेनिङ टुल्सको रूपमा प्रयोग गर्नु हुँदैन। गुरुङ तेह्रौँ महाधिवेशनबाट काङ्ग्रेसको केन्द्रीय सदस्य बनेका हुन्। उनी तत्कालीन नेपाली काङ्ग्रेस प्रजातान्त्रिक कालमा नेभी संघको अध्यक्ष निर्वाचित भएका थिए। महोत्तरीका 49 वर्षीय कल्याण गुरुङ सभापति शेरबहादुर देउबाका मित्र तथा कुनै बेलाका राजनीतिक समकक्षी बसन्त गुरुङका छोरा हुन्। मेरा अग्रज आदरणीय नेताहरूसँग म केन्द्रीय सभापति पदमा प्रतिस्पर्धा गर्दै गर्दा मलाई गौरव अनुभूति भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ डिपी उपाध्याय, काठमाडौँ। सहुलियतपूर्ण ऋण एक वर्षमा 71% विस्तार भएको छ। कोविडका कारण आर्थिक गतिविधि खुम्चिए पनि ब्याज अनुदान पाइने सहुलियतपूर्ण ऋण भने उल्लेख्य विस्तार भएको हो। एकै वर्षमा 42 अर्ब सहुलियतपूर्ण ऋण विस्तार हुनुलाई उद्यमशीलता बढेको रूपमा अर्थाइएको छ। तर शैक्षिक प्रमाणपत्रको धितोमा दिने भनिएको ऋण कार्यक्रम भने असफल जस्तै भएका छन्।
स्वदेशमै रोजगारी सिर्जना गर्ने उद्देश्यले सरकारले 3 वर्ष अघि महिला तथा विदेशबाट फर्केका र स्वदेशमै उच्च शिक्षा हासिल गरी रोजगारीको अभाव झेलिरहेका युवालाई सहुलियत ब्याज दरमा ऋण उपलब्ध गराउने व्यवस्था गर्यो। 2 वर्षमा यस्तो ऋण 59 अर्ब रुपियाँ प्रभाव भयो। उद्यमका लागि 32,000 जनाले ब्याज अनुदानको ऋण लिएका थिए। यस्तो ऋण लिनेको संख्या असार मसानसम्म 1,04,000 नआएको छ। अर्थात् गत आर्थिक वर्ष मात्र 72,000ले ऋण लिए। नेपाल राष्ट्र बैङ्कका अनुसार सहुलियतपूर्ण ऋणको आकार बढेर 1 खर्ब 1 अर्ब रुपियाँ नआएको छ। 6% ब्याज अनुदान पाइने भएकाले खास गरी महिला उद्यमशील ऋणमा आकर्षण देखिन्छ। यो ऋण 1 वर्षमा 11 गुणाले विस्तार भयो। पहिलो 2 वर्षमा जम्मा 4,35,00,000 रुपियाँ प्रवाह भएको यो ऋणको आकार अहिले 50,98,00,000 रुपियाँ पुगेको छ। र वृद्धिको अङ्क हेर्नुहुन्छ भने 71,661 जना थप ऋणीहरूले यो वर्ष कर्जा प्रवाह पाउनु भएको छ, कर्जा प्राप्त गर्न सक्नु भएको छ। र जस अन्तर्गत सबैभन्दा बढी महिला उद्यमशील कर्जामा उत्साहजनक वृद्धि देखिन्छ, जसमा 48,869 जनाले यो वर्ष मात्रै कर्जा लिएको अवस्था हो भने तत्पश्चात 21,294 चाहिँ कृषि तथा पशुपक्षी कर्जा अन्तर्गत वृद्धि भएको देखिन्छ। अहिले सहुलियत दरमा पाइने ऋण 10 प्रकारका छन्। बैङ्क तथा वित्तीय संस्थाले आधार दरमा थप 2% ब्याज लिन पाउँछन्। महिला उद्यमशील बाहेक अन्य ऋणमा 5% ब्याज अनुदानको व्यवस्था छ। अर्कातिर धितो पनि चाहिँदैन। ऋण नडुबोस् भनेर सरकारले परियोजनाको बिमा समेत गरिदिन्छ। ऋणीले 25 र सरकारले 75% प्रिमियम तिर्ने व्यवस्था छ। यसका बावजुद शैक्षिक प्रमाणपत्र धितो राखेर प्रदान गरिने ऋण भने खासै विस्तार हुन सकेको छैन। सरकारले सबैभन्दा महत्त्व दिएको भनिए पनि शैक्षिक प्रमाणपत्र धितोमा जम्मा 75 जनाले ऋण लिएका छन्। यस्तो ऋण 3 वर्षमा 3.5 करोड रुपियाँ मात्र प्रवाह भएको छ। शैक्षिक बेरोजगारको संख्या ठुलो भए पनि प्रमाणपत्र धितो राखेर ऋण लिनेको संख्या निकै कम हुनुलाई बैङ्कको अनिच्छा र प्रक्रिया निकै झन्झटिलो भएको रूपमा लिएको छ। राष्ट्र ब्याङ्कले सर्कुलेट गर्ने तर त्योसँग त्यो मातहतका ब्याङ्कहरूले चाहिँ कार्यान्वयन नगर्ने भन्ने कुरा चाहिँ विषय हुँदैन थियो। तर यसमा किन कार्यान्वयन भइरहेको छैन त भन्दा उनीहरू आर्थिक जोखिम लिन नचाहने सर्टिफिकेट भित्र राखेर ऋण लिएका विद्यार्थीहरूले अथवा व्यवसाय गर्ने युवा व्यवसायीहरूले चाहिँ त्यो ऋणलाई कसरी फर्चर गर्छन् भन्ने कुराको सेक्युरिटीमा अलिकति समस्या भएको हो कि भन्ने लाग्छ। प्रमाणपत्र धितो राख्दैमा बैङ्कहरूले कर्जा दिइहाल्ने अवस्था छैन, त्यसैले शिक्षित युवालाई व्यवसायिक योजना बनाउनका लागि थप तालिम दिनुपर्ने आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुदिल पोखरेल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विश्वविद्यालयमा तालाबन्दी संस्कृति मौलाउनुलाई के भन्नुहुन्छ? ए अराजकता, बी माग पुरा गराउने उपाय, र सी प्राज्ञिक मर्यादामाथि प्रहार। जनमतको अन्तिम परिणाम यस्तो छ, ए अराजकतामा 69%, बी माग पुरा गराउने उपायमा 17%, र सी प्राज्ञिक मर्यादामाथि प्रहारमा 14% मत प्राप्त भएको छ। अब आजको प्रश्न, जनमत। शैक्षिक बेरोजगारलाई प्रमाणपत्र धितो राखेर ऋण दिने कार्यक्रम किन सफल हुन नसकेको होला? ए प्रक्रिया नै झन्झटिलो, बी ब्याङ्कको अनिच्छा, र सी योजना नै पेश नभएकाले। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ए बी वा सी टाइप गरी 34001 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अन्तर्राष्ट्रिय उडानमा महँगो भाडा असुलेको सम्बन्धमा छानबिन गर्न गठित समितिले आज प्रतिवेदन बुझाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेल संयोजक रहेको समितिले आज पर्यटन सचिव यादव प्रसाद कोइरालालाई प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा महँगो भाडा असुलीमा संलग्नलाई विस्तृत अनुसन्धान गरी कार्यवाही गर्न सुझाव दिइएको छ। चार्टर र नियमित उडानमा मनपरी भाडा असुलेको गुनासोपछि असार 7 गते समिति गठन गरिएको थियो। समितिमा 25 उजुरी परेका थिए। समितिले कटार एयरवेजका 9 तथा टर्किस र हिमालय एयरलाइन्सका 2-2 टिकटमा निर्धारित भन्दा बढी भाडा लिएको पाइएको प्रतिवेदन बुझाएको पर्यटन मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। कक्षा 12 को परीक्षा भदौ 30 हुने भएको छ।
राष्ट्रिय परीक्षा बोर्डको आज बसेको बैठकले भदौ 30 असोज 8 गतेसम्म परीक्षा सञ्चालन गर्ने निर्णय गरेको बोर्डका सदस्य सचिव दुर्गा अर्यालले जानकारी दिए। परीक्षा यसअघि साउन 31 गतेदेखि लिने भनेर तालिका तोकिएको थियो। त्यतिखेर कोभिड सङ्कट व्यवस्थापन केन्द्रको आग्रहमा बोर्डले परीक्षा स्थगित गरेको थियो। कोभिड महामारीकै बीचमा विद्यालय खोल्ने क्रम बढेको छ। संक्रमण दर कम हुँदै गएको र निकायको वैकल्पिक माध्यम प्रभावकारी नभएको भन्दै स्थानीय तहले धमाधम विद्यालय खुलाउन थालेका हुन्। प्रशासन समेत लचिलो हुँदा स्वास्थ्य मन्त्रालयले भने बालबालिकामा संक्रमण दर बढ्दो क्रममा रहेकाले विद्यालय खोल्ने हतारोलाई जोखिम बढाउने कदम भनेको छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाको निर्णयअनुसार आरुबारीस्थित अरुणोदय माध्यमिक विद्यालयले भौतिक उपस्थितिमा पठन पाठन थालेको छ। 1000 विद्यार्थी अध्ययनरत विद्यालयले बुधबारदेखि पठन पाठन थालेको हो। उसले शिक्षक विद्यार्थीलाई मास्क अनिवार्य गर्नुका साथै साबुन पानीले हात धुने व्यवस्था गरेको छ। तर कक्षा कोठामा सामाजिक दूरीको नियम पालना हुन सकेको छैन। विद्यार्थी 1.5 वर्षपछि विद्यालयमा उपस्थित भएका हुन्। लामो समयपछि विद्यालयमा उपस्थित भएर पढ्न पाउँदा विद्यार्थी खुसी त छन्, तर उनीहरूमा कोभिड सर्ने डर पनि छ। लाउँदा एकाछ अब पढ्न पनि पाइयो, अब त्यसै गरी साथीभाइ पनि भेटिन्छ, अब घरमा बस्दा बस्दा अल्छी पनि लाग्छ, त रमाइलो भइरहेछ भनौँ न। रमाइलो भइरहेछ, तर हामीले के अरे साथीसँग क्लोज गरेर बस्न चाहिँ पाएको छैन, त्यो सावधानी अप्नाएर नै हामी पढिरहेछौँ। गोकर्णेश्वर नगरमा सामुदायिक र निजी गरी 101 विद्यालय छन्। ती अधिकांश विद्यालयको अवस्था अरुणोदयको भन्दा फरक छैन। विद्यार्थीको मनोविज्ञान पनि उही खालको छ। नगरपालिकाले संक्रमण दर कम भएको, अनलाइन पढाइ प्रभावकारी नभएको लगायतका कारण देखाएर विद्यालय खोल्न लगाएको हो। विद्यार्थी मेरो क्लास छुट्ला भन्ने डरले संक्रमित भएको विद्यार्थी पनि कतै कथा कथम कदाचित कक्षामा आइदियो भने त्यसबाट निश्चय नै विद्यालयलाई नकारात्मक असर पर्छ। काठमाडौँमा अरू स्थानीय तहले भने भौतिक उपस्थितिमा पठन पाठनको निर्णय लिएका छैनन्। प्रशासनले बुधबार जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रसँगको समन्वयमा स्थानीय तहले विद्यालय सञ्चालन गर्न सक्ने निर्णय गरेको छ। संक्रमण घटेका अन्य जिल्लाका धेरै स्थानीय तहले यसअघि नै भौतिक उपस्थितिमा पठन पाठन थालिसकेका छन्। तर स्वास्थ्य मन्त्रालयले भने संक्रमण दर 15%भन्दा माथि रहेकाले विद्यालय खोल्ने हतारोप्रति असन्तुष्ट छ। यस्तो अवस्थामा अझ बढी जोखिममा हुनुहुन्छ, उहाँहरूलाई सुरक्षित राख्ने, उहाँहरूलाई सुरक्षित राखेर घर परिवारका सबै मानिसहरूलाई सुरक्षित राख्दै जनजीवनलाई सहज तरिकाले अगाडि लिएर जानुपर्ने दायित्व हामी सबैको छ। संक्रमणबाट बच्न सरकारले स्वास्थ्य मापदण्ड त तोकेको छ, तर बाल बालिकाले त्यसको पालना गर्छन् भने विश्वासिलो आधार छैन। विद्यालयमा खेल्दा मास्क सर्ने, खाजा बाँडेर खाने लगायतका कारण चिकित्सकहरू बाल बालिकामा संक्रमण बढ्न सक्ने जोखिम देख्छन्। मास्क लगाउनु पर्यो, डिस्टेन्स मेन्टेन गर्नु पर्यो र हामी सुरक्षित हुनलाई हात मुख धुने काम चाहिँ गर्नु पर्यो। कोभिडका कारण अहिलेसम्म विद्यालय जाने उमेर समूहका 98 ज्यान गुमाइसकेका छन्। बुधबार यो उमेर समूहका 147 संक्रमण देखियो, त्यसैले अभिभावक पनि ढुक्क हुन सकिरहेका छैनन्। कान्तिपुर समाचारका लागि धादिङबाट पोषनाथ अधिकारी र क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनताको आवाज। हामीले आज अर्घखाँची, धादिङ र ताप्लेजुङमा सोधेका छौँ, कोरोना भाइरसको संक्रमणका बीच विद्यालय सञ्चालन गर्नुलाई के भन्नुहुन्छ? जनताको आवाज। एक बेन्च बराबर 2 स्टुडेन्ट, उनीहरूको बिचमा झोला राख्ने, अनि मास्क र सेनिटाइजरलाई अनिवार्य गरिएको छ, अनि त्यसै गरी पढाइको कुरा गर्ने हो भने त त्यति असर छैन, सधैँ जस्तै राम्रै छ। लामो समयको विद्यालयहरू बन्द भएका विद्यार्थीहरूको पनि अब भविष्य पनि अब त्यस्तै अवस्था भइसक्यो। त्यही भएर चाहिँ अलिकति सामाजिक दूरी कायम राखेर चाहिँ नानीहरूलाई स्कुल लाउनुपर्छ कि भन्ने नै राम्रो होला कि जस्तो लाग्छ। योभन्दा अगाडि चाहिँ अब 5,000-10,000 उहाँहरूले फी तिरेर पढाउनुभयो। यो आर्थिक स्थितिले सबैलाई मार पारेको हुनाले हामी सर्वसाधारण सबैका लागि हामीले विद्यालय खोलेको छ। बच्चाहरू चाहिँ स्कुल नै बिर्सिन लागिसके, त्यो कारणले मापदण्ड पालना गर्दै सकभर चाहिँ विद्यालय बिस्तारी खोल्ने पो हो कि। स्कुल लागेर चाहिँ हामीलाई निकै नै राम्रो भयो, अनि अहिले हामी जुन हाम्रो त्यो टेन्सनहरू थियो त्यो अलिक दूरी हुँदैछ। विद्यार्थीहरू पढ्न नखोजेको, घरमा पढाउने अभिभावक नभएकोले गर्दाखेरि विद्यार्थीहरू साह्रै बिग्रे, त्यस कारणले विद्यालय तुरुन्त खोल्नुपर्छ भन्ने मेरो धारणा छ।
बालबच्चाले सुईको सुईहरू प्रयोग गरेका छैनन्, अनि त्यस कारणले बालबच्चालाई भिडभाडमा राखन अलि उपयोगी त हुन्न। जहाँ कोभिड त्यति बढी छैन, जहाँ महामारी फैलिएको छैन, त्यहाँका विद्यार्थीहरूलाई पठन पाठनको व्यवस्था दूरी कायम गरेर राम्रो तरिका पढाउने चाहिँ गर्नुपर्छ। शिक्षक शिक्षिकाको प्रत्यक्ष निगरानीमा पढ्ने भएकोले मलाई यस्तो लाग्छ कि स्कुल खुले हुन्थ्यो भने। बालबालिकाहरूले पनि अब खोप लाउनु भएको छैन, त्यसको कारण विद्यालय खोल्नको अझै उपयुक्त छैन। सम्पूर्ण यातायात तथा बजारहरू खुलिसकेका छन्, कोभिड पनि दिन प्रतिदिन कम भइरहेको छ। विद्यालय विद्यार्थीहरूलाई भौतिक उपस्थिति गराएर नै मास्क र सेनिटाइजर अनिवार्य रूपमा प्रयोग गर्न लगाएर विद्यालयहरू खोल्न जरुरी छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल र भारतबीचको मैत्रीपूर्ण खेल दर्शकको उपस्थितिमा हुने भएको छ। प्रशासनले रङ्गशालाको क्षमताको एक तिहाई सिटमा दर्शक राख्न अनुमति दिएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले प्रशासनले अनुमति दिएकाले 5,100 सिट बिक्री गर्ने जानकारी दिएको छ। खेल हेर्न इच्छुक दर्शकले टिकट अनलाइनबाट किन्नुपर्नेछ, जसका लागि एन्फाले साधारणतर्फ 1,000 र भिआइपीतर्फ 2,000 रुपियाँ टिकट मूल्य राखेको छ। रङ्गशालाको दर्शक क्षमता 15,000 भए पनि त्यसको एक तिहाई मात्र दर्शकलाई राख्न पाउने भएको छ। टिकट र पास गरेर करिब 6,000 दर्शकले खेल हेर्नेछन्। रङ्गशाला प्रवेशका लागि कोभिड विरुद्धको खोपको पूर्ण मात्रा लगाएको हुनुपर्नेछ। खोप नलगाउनेका लागि पिसिआर रिपोर्ट अनिवार्य गरिएको छ। किन भन्दाखेरि अरू देशहरूमा सुरु भइसकेको छ, नेपालमा पनि अब यो हामी सुरुवात गर्दैछौँ। जुन टिकट जहाँबाट किनेको छ त्यही गेटबाट चाहिँ प्रवेश गर्नको लागि पनि व्यवस्था गरेका छौँ। नेपाल र भारतबीच पहिलो खेल भोलि र दोस्रो खेल आइतबार खेलाउने तालिका छ। नेपाल र भारतबीचको पहिलो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल भोलि हुँदैछ। खेल दशरथ रङ्गशालामा अपराह्न 5:30 बजे सुरु हुनेछ। नेपाली टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुतारीले गर्व गर्न लायक प्रदर्शन गर्ने बताएका छन्। आज भएको प्री म्याच कन्फरेन्समा प्रशिक्षक अल्मुतारीले भारतसँगको खेलमा नेपालले उत्कृष्ट प्रदर्शन गर्ने र त्यसका लागि टोली तयार रहेको उल्लेख गरे। भारतीय टोलीका प्रशिक्षक इगो स्टिमाकले पनि खेल उत्कृष्ट हुने विश्वास व्यक्त गरे। दुईवटा म्याचले हामीलाई हामी कति स्ट्रङ छौँ र हाम्रो कुन सेपमा छौँ भनेर डेफिनेटली हामीलाई हेल्प गर्छ। नेपाल र भारत दुवै असोजमा मालदिवसमा हुने साफ च्याम्पियनसिपको तयारीमा छन्। यी दुई टिम चिर प्रतिद्वन्दी हुन्। दुवै टिमका कप्तानले खेललाई सहज रूपमा लिएका छैनन्। I just hope that the games will be good, that we're going to provide good and exciting football. And to justify the position of the favorite in these two games which are in front of us. The last time, I think, if I remember well, when we played here in 2015, it was a 0-0 draw, and we had a very, very difficult time. So it has already been communicated to us that we got to put our best foot forward, because we know we're going to get a tough competition on the second and the fifth. नेपालले पछिल्लो पटक घरेलु मैदानमा भारतसँग सन् 2015 विश्वकप छनौट खेलेको थियो। सो खेल गोलरहित बराबरीमा सकिएको थियो। फिफा वरियतामा भारत 105 र नेपाल 168 स्थानमा छ। यसै वर्ष गर्ने भनिएको नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति अझै तोकिएको छैन। यसको असर प्रतियोगितालाई लक्षित गरी सुरु गरिएका पूर्वाधार निर्माणका काममा पनि परेको छ। तर प्रतियोगिता कहिले हुन्छ भन्ने जवाफ राष्ट्रिय खेलकुद परिषदसँग पनि छैन। परिषदका सदस्य सचिव भन्छन् विभागीय मन्त्री नभएकाले बैठक नै बस्न नसकेर अन्यल भएको छ। 3 वर्ष अघि नेपालगञ्जमा भएको 8 राष्ट्रिय खेलकुद प्रतियोगिताको समापन समारोहमा प्रतियोगिताको 9 संस्करण 2077 फागुन 21 देखि 28 गतेसम्म गण्डकी प्रदेशमा हुने भनिएको थियो। तर कोभिडका कारण गत फागुनमा प्रतियोगिता गर्न सम्भव भएन। त्यतिखेर 1 वर्षपछि अर्थात् 2078 फागुन पहिलो साता गर्ने भनियो। तर मिति भने अझै तोकिएको छैन। मिति तोक्ने राष्ट्रिय खेलकुद परिषदले हो, तर परिषदको बोर्ड बैठक कहिले बस्छ टुङ्गो छैन। बोर्डका अध्यक्ष खेलकुद मन्त्री हुन्। मन्त्रालय भने 1.5 महिनादेखि मन्त्रीविहीन छ। मन्त्रीको अभावमा बैठक बस्न नसकेर प्रतियोगिताको मितिबारे अन्यल भएको परिषदको भनाइ छ। 9 राष्ट्रिय खेलकुद हामीले फागुनको 6 गतेदेखि 16 गतेसम्म गण्डकी प्रदेशमा आयोजना गर्ने भनेर हाम्रो कार्यकारी समितिले पास गरेको छ।
अब त्यो कार्यकारी समितिको पास गरेको बोर्डबाट हामीले गर्नुपर्ने थियो। हामी यही असारको 30 गते बोर्ड बैठक राखेका थियौँ, तर त्यतिखेर मन्त्रीज्यू नभएको र हाम्रो अध्यक्ष चाहिँ राखे भएको चाहिँ खेलकुद मन्त्री हुने हुनाले त्यो चाहिँ अहिले त्यतिकै रोकिएको छ, पारित भएको छैन। परिषदले यसअघि असार 30 बोर्ड बैठक राखेको थियो तर त्यसको अघिल्लो दिन सरकार परिवर्तन भएकाले बस्न सकेन। परिषदले मिति तय नगर्दा त्यसको असर पूर्वाधार निर्माणमा परेको छ। प्रतियोगिताका लागि गण्डकीका 11 जिल्लामा 16,45,00,000 रुपियाँ लागतमा पूर्वाधार निर्माण अगाडि त बढाइएको छ, फटाफट काम हुन सकेको छैन। प्रतियोगिताको मुख्य स्थल पोखरा रङ्गशालामा फ्लड लाइट राख्ने काम बाँकी छ। पौडी पोखरी र सुटिङ रेन्जको विकल्प के भन्ने यकिन हुन सकेको छैन। अब नौ राष्ट्रिय प्रतियोगिता अलिकति समय पाछ हामीले भने अलिक स्विमिङको प्रब्लम हो, अनि स्विमिङ सुटिङ भयो, अनि त्यसले फ्लड लाइट अब छिटो नै टेन्डर अन गर्ने भन्ने कुरा भएको छ। अब यस्तै गर्दैन नि, अब यसको लागि चाहिँ हामी चाहिँ केही निर्माण कामहरू कतिपय पाकेटिङ भयो, हाम्रो चाहिँ क्रिकेटको अलिकति गर्ने कामहरू भएछ, काम आफ्नो तरिकाले गइरहेको छ। खेलकुद मन्त्रालय अहिले प्रधानमन्त्री शेरबहादुर देवालले आफैसँग राखेका छन्। यस आधारमा बोर्डको बैठक उनको अध्यक्षतामा बस्न नसक्ने होइन, तर यतातर्फ परिषदले चासो दिएको छैन। विभागीय मन्त्रीको अभावमा बैठक बस्न नसकेको देखाएर परिषद जिम्मेवारीबाट उम्किँदा राष्ट्रिय प्रतियोगिता नै अनिश्चित बन्न पुगेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी इन्द्र पौडेल र क्यामेरामा हेमन्त कोटवालका साथ खेलकुद ब्युरोको रिपोर्ट। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।